नमस्कार साथीहरू। मैले यस भिडियोमा रदरफोर्ड न्युक्लियर मोडलको बारेमा चर्चा गर्दैछु। हजुरलाई बेसिकदेखि सब कुरा क्रिस्टल क्लियर गराउने मेरो जिम्मा रहेको छ। र त्यसअनुसार भिडियोमा अगाडि बढौँ। सबैभन्दा पहिला हामीले बुझौँ रदरफोर्ड न्युक्लियर मोडल भनेको के हो। हेर्नु यस्तो छ। सबैभन्दा पहिला भनेको एटम फन्डामेन्टल पार्टिकल्स हुन् भनेर सुरुमा पत्ता लगाइयो किन। त्यसपछि त्यसभित्र इलेक्ट्रोन हुँदो रहेछ, प्रोटोन हुँदो रहेछ, न्युट्रोन हुँदो रहेछ भनेर पनि पत्ता लगाइयो। तिनीहरूले फरक फरक वैज्ञानिकहरूले पत्ता लगाए। तर त्यसपछि हाम्रो प्रश्न यस्तो प्रकारको थियो कि त्यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन कसरी एटमभित्र एरेन्ज भएर रहेका हुन्छन्, कसरी एरेन्ज हुन्छन्, प्रोटोन कहाँ हुन्छ, न्युट्रोन कहाँ हुन्छ, इलेक्ट्रोन कहाँ हुन्छ एटमभित्र भनेर हाम्रो पत्ता लगाउने एउटा क्वेसन थियो क्या। हाम्रो वैज्ञानिकहरूको दिमागको प्रश्न थियो। त्यस प्रश्नलाई समाधान गर्नको स्वरूप अर्नेस्ट रदरफोर्ड नामक वैज्ञानिकले 1911 मा एउटा न्युक्लियर मोडल दिए कि आफ्नो तर्फबाट यस्तो हुँदो रहेछ भनेर आफ्नो सिद्धान्त जस्तो पोस्टुलेट्सहरू दिए। त्यसको लागि तिनले विभिन्न एउटा एक्सपेरिमेन्ट गरे जसलाई अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट भनिन्छ। जस अन्तर्गत उनले जुन गोल्ड फोइल हुन्छ नि, गोल्ड फोइल भनेको सुनको जुन हुन्छ नि, गोल्डको सुनको पाता के यति पातलो बनाइयो कि जसमा एटमहरू एरेन्ज भओस् कि एटमहरू सर एरेन्ज भओस्, मतलब धेरै पातलो बनाइयो के। त्यसपछि पातलो बनाइयो, त्यसपछि त्यसमा के गरियो हामीले अल्फा पार्टिकल जुन त्यसलाई अल्फा पार्टिकललाई हामीले यस्तो पनि भन्न सकिन्छ। के भन्न सकिन्छ भन्दा न्युक्लियस अफ एन हिलियम। किनभने त्यसमा अल्फा पार्टिकलमा दुईटा पोजिटिभ चार्ज रहेको हुन्छ र दुईटा न्युट्रोन रहेको हुन्छ। त्यसको कारणले हामीलाई हिलियममा पनि त्यही हुन्छ, हामीलाई थाहा छ। त्यही आधारमा त्यसको नाम हिलियमको न्युक्लियस पनि भन्न सकिन्छ। अनि त्यसमा तिनले वैज्ञानिकले अर्नेस्ट रदरफोर्डले के गरे भन्दा त्यो अल्फा पार्टिकललाई त्यो अल्फा पार्टिकल भनेको उस हो के भन्छ त्यसलाई, जुन रेडियो एक्टिभ सब्सटेन्स हुन्छ नि त्यसले रिलिज गर्ने एउटा पार्टिकल हो, एउटा रेज जस्तै हो के। तर त्यो पार्टिकल त्यसलाई उस गरे के गरे, सिधै तिनले त्यो गोल्ड फोइललाई सिधा राखे फराकिलो बनाएर, त्यसमा एरेन्जमेन्ट गरेर एउटा एपरेटस छ त्यसको बारेमा कुरा गर्छौँ अहिले। त्यसपछि एरेन्ज गरेर तिनलाई सिधै फाले, त्यो गोल्ड फोइलमा फाल्दाखेरि यस्तो यिनको अब्जर्भेसन अनुसार, त्यो एक्सपेरिमेन्टको अब्जर्भेसन अनुसार यस्तो भयो कि फालेको मध्ये अल्फा पार्टिकल थियो नि धेरै 99%, एराउन्ड 99% अल्फा पार्टिकल्सहरू के भयो भन्दा पेनिट्रेट भयो कि पास भयो। अनि तिनले पास भयो कि नै भनेर पत्ता लगाउनको लागि फेरि एउटा कन्केभ सर्फेस, त्यसको जुन गोल्ड फोइलको पछाडि एउटा कन्केभ सर्फेस राखेका थिए के, जसमा जिङ्क सल्फाइड लगाइएको थियो त्यो सर्फेसमा। यदि कुनै अल्फा पार्टिकल त्यसमा स्ट्राइक भयो भने त्यसले एउटा बोल्थ्यो कि थोरै उज्यालो जस्तो इमिट गर्थ्यो के, त्यसको प्रोपर्टिज भएको कारणले त्यस्तो गर्थ्यो। त्यसपछि जब के गरे अल्फा पार्टिकल 99% के भयो, पेनिट्रेट भयो भनेर थाहा पाउनुको कारण भनेको पनि धेरै जस्तो जुन हुन्छ नि अल्फा पार्टिकल, जुन जिङ्क सल्फाइड थियो नि, जिङ्क सल्फाइडको लेयर थियो नि त्यसमा ठोकियो कि, ठोकेर त उज्यालो हुन थाल्यो। उज्यालो भएपछि के भयो भन्दा अब 99% अब मतलब धेरै जस्तो पार्ट जुन हुन्छ नि सल्फाइड लेयरको, त्यो भनेको उज्यालो भएको थियो, मतलब त्यसले रियाक्सन देखाएको थियो। त्यसको अर्थ के थियो भन्दा त्यो पार्टिकल अल्फा पार्टिकलहरू त्यहाँ स्ट्राइक गर्यो कि नै जिङ्क सल्फाइडको लेयरमा। अब यसले के भन्छ भने हाम्रो जुन मोस्ट अफ द स्पेस हुन्छ नि, मोस्ट अफ द स्पेस इन एन एटम इज इम्टी अर होलो। द्याट मिन्स हामीलाई थाहा छ एउटा त्यसपछिको मेन भनेको न्युक्लियस हुन्छ एटमको बिचमा, अनि त्यसको वरिपरि इलेक्ट्रोन रिभल्भ गर्छन्। जुन इलेक्ट्रोन रिभल्भ गर्ने जुन स्पेस हुन्छ नि त्यो भनेको त खाली हुन्छ, तर बिचको जुन हुन्छ नि यो जुन न्युक्लियस हुन्छ नि त्यो भनेको हाइली डेन्स्ड हुन्छ के। त्यही भएर त्यो 99% पेनिट्रेट हुँदाखेरि हामीले के थाहा पायो भन्दा यो धेरै जस्तो स्पेस भनेको खाली हुँदो रहेछ। तर 99% पछि तर केही पर्सेन्ट जुन पार्टिकल्स हो नि अल्फा पार्टिकल, त्यो भनेको स्मल एङ्गलले एङ्गल बनाएर फेरि वापस आयो के। स्मल एङ्गल ठोकेर स्मल एङ्गल बनायो भने धेरै कम भनेको भेरी फ्यु पार्टिकल्सहरूले पुरै सिधै कम ब्याक गर्यो के, ठ्याक्क ठोकियो, जुन बाटो गथ्यो त्यही बाटो आयो अल्फा पार्टिकल। त्यसको अर्थ के हो भन्दा यो जुन सेन्टरमा जुन लोकेटेड हुन्छ नि, सेन्टरली लोकेटेड जुन न्युक्लियस भनियो पछि हामीले, त्यो भनेको हाइली डेन्स्ड हुन्छ के।
अल्फा पार्टिकललाई धकाल्न सक्नु भनेको त डेन्स हो, पछाडि धकालिदिनु सक्नु भनेको हाइली डेन्स पार्टिकल बिच्चामा एटमको बिच्चामा हुँदो रहेछ भनेर त्यसले त्यो एक्सपेरिमेन्टले थाहा भयो के। किनकि भेरी फ्यु भनेको लार्जर एङ्गल बनाएर फेरि कम ब्याक गर्यो, अनि बाँकी फ्यु फेरि के गर्यो स्मल एङ्गल बनाएर ठोकियो। त्यसको मतलब धेरै हाई डेन्सिटी छ त्यो पार्टिकलको सेन्टरमा लोकेटेड, अनि धेरै जस्तो स्पेस खाली छ एटमको भन्ने कुरा हामीले रदरफोर्डको एक्सपेरिमेन्टले पत्ता लगायो। यिनको एक्सपेरिमेन्टको अब्जर्भेसनको आधारमा हामीले रदरफोर्डले केही पोस्टुलेट्सहरू आफ्नो विचारहरू प्रदान गरे कस्तो हुँदो रहेछ भनेर। त्यसलाई नै हामीले रदरफोर्ड एटमिक मोडल भनिन्छ। त्यस आधारको केही टपिक पोइन्ट्सहरूलाई मैले डिस्कस गर्दैछु। ल हामीले स्टेप बाई स्टेप सुरु गर्दैछौँ। अनि पहिलोमा रहेको छ अब्जर्भेसन अफ रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट भन्ने छ। यसमा मैले भनेअनुसार द मेजर फ्र्याक्सन अफ द अल्फा पार्टिकल बम्बार्डेड टुवार्ड द गोल सीट पासेस थ्रु द सीट विथाउट एनी डिफ्लेक्सन एन्ड हेन्स मोस्ट अफ द स्पेस इन एन इम्टी एटममा इम्टी हुँदो रहेछ। किनकि 99% के भयो पास भयो, त्यसको अर्थ के भनेको त्यो भनेको इम्टी हुँदो रहेछ भन्ने कुरा भन्यो फर्स्ट पोइन्टले। अब दोस्रो पोइन्टमा जाऊँ। सम अफ द अल्फा पार्टिकल वर डिफ्लेक्टेड बाई गोल्ड सीट बाई भेरी स्मल एङ्गल एन्ड हेन्स पोजिटिभ चार्ज in an atom is not uniformly distributed. The positive charge in an atom is concentrated in a very small volume. के भयो भन्दा धेरै थोरै अल्फा पार्टिकलहरू के भयो स्मल एङ्गलले उस भयो रिटर्न ब्याक गर्यो। त्यसको अर्थ भनेको त्यो धेरै फैलिएर बसेको छैन के, जुन पोजिटिभ चार्ज हुन्छ त्यो फैलिएर बसेको छैन, कुनै सेन्टरली लोकेटेड छ भन्न खोजेको छ। अनि त्यही भेरी स्मल भोल्युममा लोकेटेड हुन्छ, धेरै भेरी स्मलमा लोकेटेड भएको भएर डेन्सिटी पनि बढी भएको सेकेन्ड पोइन्ट पनि भयो। अनि हाम्रो थर्ड पोइन्टमा जाऊँ। भेरी फ्यु अफ द अल्फा पार्टिकल वर डिफ्लेक्टेड ब्याक द्याट ओन्ली अफ फ्यु अल्फा पार्टिकल ह्याड नियरली 180 डिग्री एङ्गल अफ डिफ्लेक्सन, सो द भोल्युम अकुपाइड बाई द पोजिटिभली चार्ज पार्टिकल इन एन एटम इज भेरी स्मल एज कम्पेयर टु द्याट टोटल भोल्युम अफ एन एटम। त्यसको अर्थ के हो भन्दा जुन भोल्युम अकुपाई गरेको हुन्छ न्युक्लियसले त्यो भनेको पुरै एटमलाई कम्पेयर गर्दा धेरै सानो हुन्छ। धेरै सानो भएको कारणले नै बढी डेन्सिटी भएको। यही आधारमा हामीले अब्जर्भेसनहरू हेऱ्यौँ अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टको। अब त्यसको पोस्टुलेटहरू हेर्नेछौँ। त्यही रदरफोर्डले गरेको अब्जर्भेसन अनुसार तलका केही तिनीहरूको अब्जर्भेसन आधारमा दिएका केही कुराहरूलाई यहाँ दिएको छ रदरफोर्ड एटमिक मोडलमा हेर्न सक्नुहुन्छ। फर्स्ट पोइन्ट छ द पोजिटिभ चार्ज एन्ड मोस्ट अफ द मास अफ एन एटम इज कन्सन्ट्रेटेड इन एन एक्सट्रिमली स्मल भोल्युम। ही कल्ड दिस रिजन अफ द एटम एज न्युक्लियस। न्युक्लियस पनि नाम यिनीले नै दिएका हुन्, किनकि मोस्ट अफ द मास भनेको कन्सन्ट्रेटेड हुन्छ एउटा पोइन्टमा, त्यसलाई न्युक्लियस भनियो कि त्यसपछि बल्ल यसलाई न्युक्लियस भन्न थालिएको। त्योभन्दा पहिला त्यसको बारेमा थाहै थिएन। अनि सेकेन्ड पोइन्टमा भन्छ रदरफोर्ड मोडल प्रपोज द्याट द नेगेटिभ चार्ज इलेक्ट्रोन्स सराउन्ड द न्युक्लियस अफ एन एटम। ही अल्सो क्लेम द्याट इलेक्ट्रोन्स सराउन्ड द न्युक्लियस रिभल्भ अराउन्ड इट विथ भेरी हाई स्पिड इन सर्कुलर पाथ। ही नेम दिस सर्कुलर पाथ एज अर्बिट। त्यसपछि के भयो भन्दा अब हामीलाई त थाहा भयो सेन्टरमा पोजिटिभ चार्ज हुँदो रहेछ भनेर। अब त्यसपछि पोजिटिभ चार्ज हुन्छ भने त्यसमा नेगेटिभ चार्ज पनि हुनुपर्छ, किनकि यदि हामीलाई थाहा छ कुनै एटम भनेको त इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। न्युट्रल हुनको लागि प्लस त पायौँ हामीले, प्लस अनि माइनस त चाहियो नि। अनि त्यसको आधारमा भन्यो कि वरिपरि जुन न्युक्लियस हुन्छ नि त्यसको वरिपरि इलेक्ट्रोन रिभल्भ गर्छ अरे के, रिभल्भ गर्छ, त्यो एउटा पाथमा रिभल्भ गर्छ, त्यसलाई ओर्बिट पनि भनियो। अब थर्ड पोइन्टमा भनिएको छ इलेक्ट्रोन बिङ नेगेटिभली चार्ज एन्ड न्युक्लियस बिङ अ डेन्सली कन्सन्ट्रेटेड मास अफ अ पोजिटिभली चार्ज पार्टिकल आर हेल्ड टुगेदर बाई अ स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन। यसलाई बुझ्नको लागि हजुरले हाम्रो सोलर सिस्टमलाई इमेजिन गर्नुहोस्। सोलर सिस्टमको सनले एट्र्याक्ट गरे ग्रेभिटेसनलको फिल्डको कारणले वरिपरिको हरेक प्लानेटलाई एट्र्याक्ट गर्छ। त्यस्तै अनि के भयो यहाँ न्युक्लियस डेन्सली भयो। न्युक्लियस डेन्सली भएको कारणले वरिपरिको जुन इलेक्ट्रोन हुन्छ नि त्यसलाई एट्र्याक्ट गरेर राख्छ। यदि न्युक्लियसको त्यस्तो डेन्सिटी हुन्थेन भने त्यो गर्न सक्थेन। त्यही भएर न्युक्लियसले इलेक्ट्रोनलाई वरिपरि हेल्ड गरेर राख्छ र तिनीहरू रिभल्भ गर्छन् वरिपरि।
र स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले बाउन्ड गरिएको छ भन्ने छ यो उसमा यो पोइन्टमा।